जरा विशेषे जनभो भने सब तृप्तिन्छ हाँगा फलपात अङ्कुर खाँदा जसो इन्द्रिय तृप्त हुन्छन् पूजे हरि तृप्त समस्त बन्छन् पूजे हरि तृप्त समस्त बन्छन्। सदाझै भक्त र भगवानका चरित्रहरूलाई श्रवण गर्न उपस्थित हुनुहुने हजुरहरू सम्पूर्णमा नमस्कार नारायण। हिजोको प्रसङ्गमा मैत्रेयजीले भन्नुभयो, हे विदुर, मैले तिमीलाई आदिराज मनुको चरित्र श्रवण गराएँ, अब तिमी उनकी पुत्री देवहूतिको प्रभावलाई सुन भनेर मैत्रेयजी बताउनुहुन्छ। हे विदुर, पितृव्यां प्रस्थिते साध्वी पति मिङ्गितको विदा नित्यं पर्यचरत प्रीत्या भवानी भवं प्रभुं। यसरी विवाह गराएर माता पिता गएपछि देवहूतिले प्रेमपूर्वक पतिको सेवा गर्न लागिन्। काम क्रोध आदिलाई त्यागेर आफू अत्यन्त पवित्र बनिन्। पतिप्रति उनको धेरै प्रेम थियो। उनी यस्तो बानी बोल्दथिन् कि जुन बानीलाई सुनेर पति मुग्ध हुन्थे। हर समय हात जोडेर सेवामा तत्पर रहन्थिन्। व्रत पनि प्राय धेरै लिने गर्थिन्। यसले उनको शरीर दुब्लो भएको थियो। राजकुमारीको यस्तो दशालाई देखेर एक दिन कर्दमजीले प्रेमले गदगद बाणीद्वारा उनलाई भन्नुभयो, हे देवी, म तिम्रो सेवा र सदाचारले अत्यन्त प्रसन्न भएको छु। तिमीले मेरो सुखको लागि आफ्नो शरीरको पनि चिन्ता गरिनौ। मेरो तपस्याले तिमीलाई त्यो दिव्य भोग प्राप्त भएको छ जुन मनुष्यहरूलाई सर्वथा दुर्लभ छ। म तिमीलाई दिव्य दृष्टि दिन्छु, त्यसैले दिव्य ऐश्वर्यलाई देख्ने छेउ। मेरो सेवाले तिमीलाई दिव्य अलौकिक सिद्धि प्राप्त भएको छ। अब तिमीलाई कुनै कष्ट हुने छैन, हे देवहूति भनेर कर्दम ऋषिले भन्नुभयो। तब यस्तो वचनलाई सुनेर धेरै प्रसन्न देवहूति हुनुभयो र लज्जापूर्ण हेराइले मुखमण्डल चम्किलो भयो र मुस्कुराउँदै बोल्न लाग्नुभयो, हे स्वामी, हजुरले विवाहको समयमा जो प्रतिज्ञा गर्नुभएको थियो त्यस प्रतिज्ञालाई सम्झिनुहोस्। शास्त्र अनुसार गृहस्थ धर्मलाई पालन गर्न सक्ने सामर्थ्य ममा प्राप्त होस्। हे प्रभु, श्रेष्ठ पतिद्वारा सन्तान प्राप्त हुनु पतिव्रता स्त्रीहरूका लागि निश्चय नै ठुलो लाभ हो। तसर्थ हे प्रभु, त्यो सबै सामर्थ्य ममा प्राप्त होस् र भवन पनि उपयोगी समस्त सामग्रीहरूले भरिपूर्ण रहोस्। तब मैत्रेयजी भन्नुहुन्छ, हे विदुर, प्रियया प्रियमन्विच्छन् करदमो योगमास्थित विमानं कामगं क्षत्तस् तर्हेवा विरचीकरत्। आफ्नी प्रिय पत्नी देवहूतिको इच्छा पूर्ण गर्नका लागि कर्दमजीले आफ्नो योग शक्तिद्वारा त्यही क्षण एक कामग नाम गरेको विमान रचना गर्नुभयो। त्यो विमान हजारौं मणिहरूका स्तम्भहरूले सुशोभित थियो। त्यसमा नीलमणिको भूमि थियो, स्फटिकका भित्ताहरू थिए। जुन विमान पद्मराग र हिराहरूले जडान गरेर बनाइएको अत्यन्त सुन्दर र दिव्य थियो। मुगाको वेदीहरू बस्नका लागि तयार पारिएको थियो। त्यो विमानको ढोका मुगाद्वारा बनाइएको थियो, आग्लो हिराद्वारा बनाइएको थियो र इन्द्रनील मणि जडित ढोकाको माथिको भाग सुनका घडाहरूद्वारा सुशोभित बनाइएको थियो। त्यस विमानमा रहेका हिराका भित्ताहरूमा पद्मराग मणिहरू जडान गरिएका थिए। ती मणिहरू टल्केर विमानका आँखा जस्ता देखिन्थे। त्यस विमानमा रङ्गी बिरङ्गी चदुवाहरू युक्त बहुमूल्य स्वर्ण निर्मित ढोकाहरू पनि थिए। त्यस विमानमा कृत्रिम परेवा आदि पक्षीहरूलाई सजाइएको थियो। त्यो विमान सुविधा अनुसार बनाइएका
क्रीडास्थान, शयनघर, बैठक, आँगन तथा चोक आदिद्वारा स्वयं कर्दमजीलाई समेत विस्मित गराइरहेको जस्तो देखिन्थ्यो। यस्तो सुन्दर विमानमा रहेको घरलाई पनि देवहूतिले ज्यादै प्रसन्न हृदयले नहेरेपछि सबै प्राणीको आन्तरिक भावलाई बुझ्ने कर्दम ऋषिले उहाँलाई भन्नुभयो। जो देवहूति डराइरहेकी थिइन्, हे देवहूति, तिमी यस बिन्दु सरोवरमा स्नान गरेर यस विमानमा चढ। भगवान विष्णुले रचना गर्नुभएको यो तीर्थ मनुष्यहरूका लागि सम्पूर्ण कामना पूर्ण गराउनेवाला छ। दुब्ली, पातली र मैला कपडाहरू धारण गरिरहेकी देवहूति आफ्ना पतिका कुरालाई स्वीकार गरेर सरस्वतीको पवित्र जलले भरिएको त्यस बिन्दु सरोवरमा प्रवेश गर्नुभयो। तब देवहूतिले तलाउभित्र रहेको एउटा महलमा 1000 कन्याहरू देख्नुभयो। सबै किशोर अवस्थाका थिए। तिनीहरूले देवहूतिलाई देखेर झट्टपट्ट उठेर हात जोडेर भने, हे माता, हे देवहूति, हजुरका हामी दासी हौँ, हजुरका लागि के सेवा गरौँ। देवहूतिलाई सम्मान गर्न खोज्ने ती स्त्रीहरूले स्नान गराएर नयाँ कपडाहरू लगाइदिए। बहुमूल्य गहनाहरू, पाउजु आदि लगाएर श्रृङ्गार गरे। यसरी सुन्दर बनाएर अब पिउनका निमित्त स्वादिष्ट अमृत समानको पदार्थ दिए। त्यो पदार्थ खाइसकेपछि आफ्नो स्वरूपलाई ऐनामा हेर्नुभयो र आफूलाई सुन्दर देख्नुभयो। तब उहाँले आफ्नो पतिलाई सम्झिनुभयो र ती सेविकाहरूका साथमा आफूलाई त्यही ठाउँमा पाउनुभयो जहाँ उहाँका पति कर्दम ऋषि हुनुहुन्थ्यो र हजारौं स्त्रीहरूले घेरिएको आफूलाई देखेर आफ्नो पतिको योग सामर्थ्यलाई बुझेर उहाँ विस्मित हुनुभयो र जब कर्दमले देख्नुभयो तब देवहूति प्रति प्रेम भाव उत्पन्न भयो र उहाँले देवहूतिलाई त्यस श्रेष्ठ विमानमा चढाउनु भयो। त्यहाँ रहँदा सम्पूर्ण तारागणहरूद्वारा घेरिएका चन्द्रमा झैं उहाँ अत्यन्त सुन्दर देखिनुभयो र त्यो विमान अब इच्छा अनुसार उड्यो र सुमेरु पर्वतको कन्दरामा पुग्यो। त्यहाँ केही समय आनन्दसँग रहनुभयो। जुन स्थानमा शीतल, मन्द र सुगन्धित वायुहरू चलिरहेका थिए। फेरि त्यहाँबाट देवताहरूको नन्दादि वनमा गएर कुबेर समान धेरै समयसम्म विहार गरेर बस्नुभयो। रेमे चिरम धनदबल्ललनाबरुथि। यसरी आफ्नो पत्नीलाई सम्पूर्ण भूमण्डलमा घुमाएर पुनः कर्दमजी आफ्नो आश्रममा आउनुभयो। यस प्रकार विहार गर्दा उनीहरूको 100 वर्ष मुहूर्त समान बितेर गयो। अत्यन्त सुन्दर पतिको साथमा विहार गर्ने देवहूतिलाई पनि समयको ज्ञान रहेन। कर्दमजीले आफ्नो सङ्कल्पलाई जानेर 9 कन्याहरू उत्पन्न गर्नुभयो जो अत्यन्त सुन्दर थिए। त्यसपछि कर्दमजी वन जान उद्यत हुनुभयो। तब देवहूतिले अत्यन्त दीन वचनद्वारा भन्नुभयो, हे देव, हजुरले सम्पूर्ण प्रकारले मेरो इच्छालाई पूर्ण गर्नुभयो। अब हजुर कृपा गरेर यी कन्याहरूको विवाह पनि गराउनुहोस् र अनि जानुहोस्। अत शास्त्रमा बताइएको छ, उत्पाद्य पुत्रा नृणांश्च कृत्वा वृत्तिं च तेभ्यो नुविधाय काश्चिद् स्थाने कुमारी प्रतिपाद्य सर्वा अरण्य संस्थोत मुनिर्बुभूषेत्। हे स्वामी, मलाई एउटा छोरो दिनुहोस् र हजुर पितृऋणबाट मुक्त हुनुहोस् र त्यो छोराको जीविकाको लागि बन्दोबस्त पनि मिलाइदिनुहोस् र त्यही छोराको अनुहारलाई हेरेर हजुर जङ्गल गइसकेपछि म चित्त बुझाउँदछु र छोरो यस्तो प्रदान गर्नुहोस् जसले मलाई सम्पूर्ण ज्ञान प्रदान गरोस् र अन्तिममा यस संसारबाट मेरो उद्धार गरोस्। हे प्रभु, मैले हजुरको प्रभावलाई नजानेर विषय सुखका लागि हजुरको सङ्गत गरेँ। हजुरको सङ्गतले मेरो कल्याण हुन्छ, किनकि असद पुरुषहरूको जो सङ्गत छ त्यो नै दुःखको कारण बन्दछ।
तर सत्पुरुषहरूको सङ्गत यदि अज्ञानवश भयो भने पनि त्यो मोक्षको कारण बन्दछ। नेहयत कर्म धर्माय न विरागाय कल्पते न तीर्थपद सेवायै जीवन नपि मृत्यु हि सः। हे प्रभु, यस संसारमा जुन मानिसको कर्म न धर्मका लागि हुन्छ न वैराग्यको लागि हुन्छ न त भगवानको सेवाका लागि नै हुन्छ, निश्चय नै त्यो मानिस जिउँदो भए तापनि मरेको समान हो। तसर्थ म त भगवानको मायाले गर्दा बेसरी ठगिए, किनभने मुक्तिका दाता हजुरलाई पतिको रूपमा पाउँदा पनि मैले सांसारिक बन्धनबाट मुक्ति पाउने इच्छा गरिन भन्दै देवहूतिले यसरी कर्दमजीसँग आफ्ना पतिदेवसँग प्रार्थना गर्नुभएको कथा प्रसङ्गसहित यो तृतीय स्कन्धको 23औं अध्याय परिपूर्ण रहन्छ। यतिन्जेलसम्म यहाँहरूले सुनेर हामीलाई साथ दिनुभयो, त्यसको लागि विशेष धन्यवाद अर्पण गर्दै म प्रस्तुता बिदा हुन्छु। हस्त नमस्कार। यहाँहरूको दिन शुभ रहोस्। हरि शरण। ध्रुवलाई यही मन्त्र दिए, नारदले ध्रुवलाई यही मन्त्र दिए, वशिष्ठ सँग रामचन्द्रले यही मन्त्र